हेलो एभ्रिवान, हामी चाहिँ बीसीए फर्स्ट सेमेस्टरको एनालाइटिकल जियोमेट्रीको पोर्सन हेरिरहेका थियौँ र आज हामीले अर्को एउटा कोनिक सेक्सन इलिप्सको बारे हेर्न गइरहेछौँ। सो सुरुमा हामीले इलिप्सको डिफिनेसनदेखि स्टार्ट गरौँ। के छ त हाम्रो इलिप्सको डिफिनेसन भन्दाखेरि एन इलिप्स इज द सेट अफ पोइन्ट्स इन अ प्लेन हुज डिस्टेन्सेस फ्रम टु फिक्स्ड पोइन्ट्स इन द प्लेन हेभ अ कन्स्ट्यान्ट सम भनेर भनिरहेछ। ठिक छ, कस्तो रहेछ त सेट अफ पोइन्ट्स जुन चाहिँ कुनै दुईटा पोइन्ट फिक्स्ड पोइन्ट्सबाट त्यो पोइन्ट यदि हामीले लोकस एउटा घुमाइरहेछौँ भने ठिक छ, कुनै एउटा लोकस त हुने हो, त्यो लोकसको डिस्टेन्स चाहिँ कुनै दुईटा फिक्स्ड पोइन्टबाट के हुन्छ जहिले पनि कन्स्ट्यान्ट हुन्छ भनेको छ। सो सपोज मैले यसरी एउटा एक्सिस लेख बनाएँ यहाँनिर अनि त्यसपछि एउटा इलिप्स ड्र गर्छु। ल यसरी मैले एउटा इलिप्स ड्र गरेँ। यसले के भन्न खोजिरहेछ भने सपोज यहाँनिर दुईटा फिक्स्ड पोइन्टहरू छन्। ठिक छ, यो मेरो दुईटा फिक्स्ड पोइन्टहरू भयो र यहाँनिर जुन जुन पोइन्ट्सहरू छन्, यो मैले जुन जुन पोइन्ट्सहरू यहाँनिर यसरी मार्क गरिरहेको छु त्यो भनेको चाहिँ हाम्रो इलिप्सको के भयो त पोइन्ट्सहरू भयो अरे। ठिक छ, यो के भयो त इलिप्सको पोइन्ट्सहरू भयो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स जहिले पनि कन्स्ट्यान्ट हुन्छ भनेको छ। कुनै पनि एउटा इलिप्स लिँदा हामीले सर्ट एन्ड इलिप्स लिँदाखेरि यो डिस्टेन्स हुन्छ जहिले कन्स्ट्यान्ट एउटै डिस्टेन्स हुन्छ। यहाँ लिँदा पनि के हुन्छ त्यति नै डिस्टेन्स हुन्छ। यो पोइन्टमा हामीले जब यसरी तान्छौँ यो डिस्टेन्स पनि सेम हुन्छ। यो पोइन्टमा गर्दा पनि यो सबै डिस्टेन्स के हुन्छ सेमै हुन्छ। जस्तै यो दुईटा फिक्स्ड पोइन्टलाई चाहिँ फोकस भन्छ। यहाँ इलिप्समा दुईटा फोकस पोइन्टहरू हुन्छ र यो जुन पोइन्ट हामीले लिएको छौँ यो कुनै सर्ट एन्ड हाम्रो लोकस हुनसक्छ px, y। ठिक छ, र यो pf2 प्लस pf1 इज इक्वल्स टु चाहिँ के हुन्छ जहिले पनि कन्स्ट्यान्ट नै हुन्छ। ठिक छ, यो कुरा बुझ्नुभयो। यहाँनिर जहिले यो कन्स्ट्यान्ट डिस्टेन्स हुन्छ pf1 र pf2 को सम। अब यो p सरेर यहाँ पुग्यो भने पनि यो pf1 र pf2 को सम चाहिँ पहिले जति थियो त्यति नै हुन्छ। एउटा इन्क्रिज भयो भने अर्को डिक्रिज भइरहेको हुन्छ, अर्को डिक्रिज भयो भने अर्को इन्क्रिज भइरहेको हुन्छ है। र यो दुईटा पोइन्टहरू फोकस भयो। ठिक छ, त्यसै गरी यहाँनिर हाम्रो सेन्टर पनि छ जुन यो फोकस दुईटा फोकसहरूको मिड पोइन्ट छ। यो मिड पोइन्टलाई चाहिँ के भन्छ त सेन्टर भनेर भन्छ, इलिप्सको सेन्टर भनेर भन्छ। फोकसको मिड पोइन्टलाई इलिप्सको सेन्टर भनिन्छ। त्यसै गरी यहाँनिर हाम्रो इलिप्स र के त हाम्रो इलिप्स र हाम्रो जुन एक्सिस, यो एक्सिस जुन छ एक्सिस भन्छ यसलाई। एक्सिस भनेको चाहिँ फोकसहरू जुन दुईटा छ, फोकस दुईटा फोकसबाट पास हुने जुन स्ट्रेट लाइन छ त्यसलाई चाहिँ एक्सिस भनिन्छ। ठिक छ, फोकसबाट दुईटा फोकसबाट पास हुने स्ट्रेट लाइनलाई एक्सिस भनिन्छ। र यो एक्सिस र इलिप्स जहाँनिर इन्टरसेक्ट हुन्छ, अब इन्टरसेक्ट हुने पोइन्ट्सहरू यो पोइन्ट्सहरू हाम्रो यो पोइन्ट्सहरू जुन मैले चारवटा यसरी बनाएँ यो पोइन्ट्सहरूलाई चाहिँ के भन्छ त भर्टिसेसहरू भन्छ। ठिक छ, बुझ्नुभयो। हाम्रो दुईटा फिक्स्ड पोइन्टलाई फोकस भन्छ, त्यो फोकसको मिड पोइन्टलाई सेन्टर भन्छ हैन। र यो फोकसबाट कुनै पनि पोइन्ट अन इलिप्सको डिस्टेन्स यो दुईटा फोकसबाट जहिले पनि कन्स्ट्यान्ट हुँदो रहेछ। त्यसै गरी इलिप्स र एक्सिस मिट हुने पोइन्टलाई चाहिँ के भन्दो रहेछ त भर्टिसेसहरू भन्दो रहेछ। अब हामीले कुनै एउटा स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स डेराइभ गर्न गइरहेछौँ। सो यहाँनिर हामीले फोकस हेरौँ। फोकस भनेको f1 इज इक्वल्स टु -c,0 भयो, यतापट्टि x ड्यास छ र ओरिजिनबाट यो दुईटै के डिस्टेन्समा छ त c डिस्टेन्समा छ, यसरी मान्यौँ हामीले। ठिक छ, यो कोअर्डिनेट c,0 भयो, एउटा कुनै लोकस पोइन्ट छ px, y भन्ने डिस्टेन्स छ। सो हामीले यहाँनिर के बनायौँ त भन्दा लेट f1 -c,0 f2 c,0 बी द फोकी भनेर मानौँ। फोकसको प्लुरललाई चाहिँ फोकी भनेर भन्छ हैन। लेट px, y be any point on the ellipse, be any point on the ellipse भनेर मानौँ। ठिक छ, यो कुनै एउटा पोइन्ट on the ellipse, then by definition of ellipse, हामीलाई के थाहा छ त डेफिनेसन अनुसार यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स कन्स्ट्यान्ट हुन्छ। द्याट इज pf1 प्लस pf2 इज इक्वल्स टु के हुन्छ त कन्स्ट्यान्ट हुन्छ।
र यो भ्यालुलाई चाहिँ हामीले सपोज 2a भनेर मान्छौँ यहाँनिर ठीक छ। अब 2a भनेको अहिले हामी यो पोइन्टको बारेमा कुरा गर्छौँ, देखिहाल्छौँ के रहेछ त यो 2a भन्ने पोइन्टले के दिँदो रहेछ भनेर। सो सुरुमा हामी इक्वेसन डेराइभ गरौँ यहाँनिर pf1। अब pf1 बीचको डिस्टेन्स कति छ त भन्दा यहाँनिर हेरौँ त x प्लस c को स्क्वायर हैन प्लस y स्क्वायर। अब pf2 भनेपछि रुट अन्डर x माइनस c को स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु 2a हुने रहेछ ठीक छ। अब यहाँनिर हामीले यसलाई एउटालाई यतैपट्टि राखौँ x प्लस c को होल स्क्वायर प्लस y स्क्वायर छ, यतापट्टि 2a माइनस रुट अन्डर x माइनस c को स्क्वायर प्लस y स्क्वायर छ। अब दुई साइडमै स्क्वायर गरौँ, सो स्क्वायरिङ अन बोथ साइड्स, दुई साइडमै स्क्वायर गर्दा हामीले के पाउँछौँ त x प्लस c को स्क्वायर प्लस y स्क्वायर भयो, यतापट्टि चाहिँ 4a स्क्वायर माइनस 2 इन्टु 2a भनेको 4a अनि रुट अन्डर x माइनस c को स्क्वायर प्लस y स्क्वायर र यतापट्टि प्लस x माइनस c को स्क्वायर प्लस y स्क्वायर पाउँछौँ। सो y स्क्वायर क्यान्सल हुने भयो र x स्क्वायर प्लस 2xc प्लस c स्क्वायर इज इक्वल्स टु 4a स्क्वायर माइनस 4a रुट अन्डर x माइनस c को स्क्वायर प्लस y स्क्वायर भयो, यतापट्टि x स्क्वायर माइनस 2xc प्लस c स्क्वायर भयो। अब c स्क्वायर क्यान्सल भयो, x स्क्वायर क्यान्सल भयो। अब 2xc र यतापट्टि लाँदाखेरि 4xc इज इक्वल्स टु 4a स्क्वायर माइनस 4a रुट अन्डर x माइनस c को स्क्वायर प्लस y स्क्वायर हुने भयो। अब 4 ले क्यान्सल गरौँ भने xc इज इक्वल्स टु a स्क्वायर माइनस a मात्रै हुन्छ यहाँनिर a रुट अन्डर x माइनस c को स्क्वायर प्लस y स्क्वायर हुन्छ ठीक छ यहाँसम्म। अब a लाई एकातिर लेखौँ x माइनस c को स्क्वायर प्लस y स्क्वायर भयो र a स्क्वायर माइनस cx लाई मैले यतापट्टि लेखेँ। अब स्क्वायरिङ अन बोथ साइड्स गरौँ, फेरि स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि यहाँनिर के आउँछ a स्क्वायर यतापट्टि x माइनस c को स्क्वायर प्लस y स्क्वायर आयो, यतापट्टि चाहिँ a पावर 4 माइनस 2a स्क्वायर cx प्लस c स्क्वायर x स्क्वायर आउन गयो। अब यहाँनिर और a स्क्वायर यहाँनिर x स्क्वायर प्लस 2cx लेखौँ 2cx प्लस c स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु a4 माइनस 2a स्क्वायर cx प्लस c स्क्वायर x स्क्वायर आयो अनि यहाँनिर और a स्क्वायर x स्क्वायर माइनस 2a स्क्वायर cx प्लस c स्क्वायर a स्क्वायर प्लस a स्क्वायर y स्क्वायर इज इक्वल्स टु a पावर 4 माइनस 2a स्क्वायर cx प्लस c स्क्वायर x स्क्वायर भयो ठीक छ। अब यो दुईटा त क्यान्सल आउट हुने भइहाल्यो, बाँकी रह्यो के बाँकी रह्यो त भन्दा a स्क्वायर x स्क्वायर छ, मैले a स्क्वायर x स्क्वायर र माइनस यहाँनिर c स्क्वायर x स्क्वायर लेखेँ ठीक छ। र अर्को भनेको चाहिँ यहाँनिर प्लस a स्क्वायर y स्क्वायर छ इज इक्वल्स टु a4 माइनस a स्क्वायर c स्क्वायर यतापट्टि ल्याएँ। अब x स्क्वायर कमन लियो भने a स्क्वायर माइनस x स्क्वायर आउँछ, यतापट्टि a स्क्वायर y स्क्वायर छ, यहाँनिर a स्क्वायर कमन लियो भने a स्क्वायर माइनस c स्क्वायर आउँछ, सरी यहाँनिर पनि c स्क्वायर आउँछ। अब हामी के सपोज गर्छौँ लेट a स्क्वायर माइनस c स्क्वायर इज इक्वल्स टु b स्क्वायर भनेर सपोज गर्छौँ ठीक छ। यति सपोज गर्यौँ भने b स्क्वायर x स्क्वायर प्लस a स्क्वायर y स्क्वायर इज इक्वल्स टु a स्क्वायर b स्क्वायर हुने हो। अब a स्क्वायर b स्क्वायर दुई साइडै डिभाइड गरौँ, यहाँनिर a स्क्वायर b स्क्वायर a स्क्वायर b स्क्वायर इज इक्वल्स टु 1 हुने भयो र फाइनल्ली के आउने भयो x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 चाहिँ के आयो त हाम्रो इक्वेसन अफ इलिप्स आउन गयो ठीक छ। यति हाम्रो इक्वेसन अफ इलिप्स आउन गयो। अब यहाँबाट एउटा कुरा के देख्न सकिन्छ हेर्नुहोस् त pf1 प्लस pf2 भनेको चाहिँ के हुन्छ ग्रेटर देन f1 f2 को डिस्टेन्स हुन्छ, किनभने हाम्रो ट्रायंगल इनइक्वालिटी अनुसार ट्रायंगलको कुनै पनि दुईटा साइडको सम चाहिँ थर्ड साइडको सम भन्दा जहिले पनि ग्रेटर हुन्छ, इक्वल पनि हैन ग्रेटरै हुन्छ जहिले ठीक छ। सो pf1 प्लस pf2 भनेको 2a हो र ग्रेटर देन
2c हो, f1 र f2 बीचको डिस्टेन्स 2c हो भनेपछि a ग्रेटर देन c भयो भनेपछि यहाँनेरि अब a ग्रेटर देन c हुने हो भनेपछि हाम्रो a ग्रेटर देन c छ। a ग्रेटर देन c भयो भने a स्क्वायर माइनस c स्क्वायर इज ग्रेटर देन 0 हुने हो। a को भ्यालु त c को भन्दा ठुलो छ भने चाहिँ a स्क्वायर ठुलो हुने हो र यसलाई चाहिँ त्यही भएर हामीले b मान्यौं यहाँनेरि। ठीक छ, यसरी हाम्रो आफ्नो इक्वेसन लेख्न सक्यौं। ठीक छ, यसरी हामीले इक्वेसन डेराइभ गर्न सक्यो। अब यहाँनेरि a भनेको के हो b भनेको के हो भन्ने कुरा हुन सक्छ। सपोज यहाँनेरि मैले एउटा इलिप्स बनाउँछु, हेरौँ है त। यो मेरो एउटा इलिप्स भयो, यो मेरो दुईटा फोकस भयो f1 र f2 भन्ने दुईटा फोकस भयो। ठीक छ, र यो भनेको भर्टिसेसहरु हो, हामीलाई थाहा नै छ यो चारवटा पोइन्ट भनेको भर्टिसेसहरु हो। f1 को कोअर्डिनेट -c,0, f2 को कोअर्डिनेट c,0। यो पोइन्टलाई मैले a भने, यो पोइन्टलाई मैले a डैश भने अरे। अब मलाई के थाहा छ, कुनै पनि पोइन्टमा मैले डिस्टेन्स लिए भने सपोज यो पोइन्ट p हो भने pf1 प्लस pf2 इज इक्वल्स टु 2a हुने रहेछ जहीँ पनि। भनेपछि अब मैले चाहिँ यसलाई ट्रान्सफर गरेर a पोइन्ट सम्म पुर्याए, f1a र के हुन्छ f2a भनेर पुर्याए भनेपछि यहाँबाट के देखिन्छ त, अब यो पोइन्टमा पनि यो डिस्टेन्सको रुल त लागू हुनु पर्यो। भनेपछि f1a प्लस f2a भनेको कति हुन्छ त 2a हुन्छ। ठीक छ, यति भनेको 2a हुन्छ र हामीसँग के छ, यो भ्यालु त c छ, यति डिस्टेन्स त c छ भनेपछि f1a। अब f2a लाई के लेख्न सकिन्छ, f1 f2 प्लस f1a इज इक्वल्स टु 2a लेख्न सक्यो भनेपछि 2f1a इज इक्वल्स टु 2a। f1 f2 भनेको त 2c हुन्छ, सो माइनस 2c भयो। अथवा f1a भनेको के हुने रहेछ, a माइनस c हुने रहेछ। सो यति डिस्टेन्स कति आयो त a माइनस c आउन गयो। अब यहाँबाट हेर्नुस् त, यति डिस्टेन्स a माइनस c छ, f1a को डिस्टेन्स a माइनस c छ र f1 अब यसलाई चाहिँ सेन्टर c भनेर मानौँ, f1c को डिस्टेन्स c छ भनेपछि ac भनेको के लेख्न सकिन्छ, f1a प्लस f1c लेख्न सकिन्छ। a माइनस c प्लस c भनेको कति आयो, a आयो भनेपछि c देखि a सम्मको यो a पोइन्ट सम्मको डिस्टेन्स a रहेछ। अब यो त हाम्रो नेगेटिभ एक्सिस हो र x एक्सिसमा छ भनेपछि यो भनेको -a,0 हुन जान्छ। ठीक छ, यो भनेको के भयो त -a,0 हो। त्यसैगरी यतापट्टि हामीले भ्यालु भेट्ने हो भने तपाईले आफै ट्राई गर्नु होला, यो भ्यालु चाहिँ यतापट्टि a,0 आइदिन्छ। ठीक छ, कति आउने रहेछ a,0 आइदिन्छ। यसरी a,0 आयो। अब यो a ड्याश को लेन्थ कति हुन्छ 2a हुन्छ र यसलाई चाहिँ मेजर एक्सिस भनेर भन्छ, इलिप्स को मेजर एक्सिस भनेर भन्छ। मेजर एक्सिस हुने कन्डिसन यो 2a अथवा a x एक्सिसमा पर्ने चाहिँ मेजर एक्सिस हुने कन्डिसन भनेको a ग्रेटर देन b वाला कन्डिसनमा चाहिँ यो एउटा मेजर एक्सिस भनेर आउँछ। त्यसैगरी यहाँनेरिको पोइन्टहरु भनेको 0 b हुन्छ र यहाँको 0 माइनस b हुन्छ। ठीक छ, एकचोटी तपाईले यो कुरा प्रुभ गर्न सक्नुहुन्छ। सो एकचोटी मैले चाहिँ यो भ्यालु 0 b भनेको चाहिँ b इज इक्वल्स टु रुट अन्डर a स्क्वायर माइनस c स्क्वायर हुन्छ भनेर प्रुभ गरिदिन्छु है, कति हुँदो रहेछ हेर्नुस्। सो मैले यहाँनेरि जोडे, अहिलेको लागि यो भ्यालु नसोचौं, यहाँनेरि मैले फोकसको पोइन्टहरु जोडे। फोकसको पोइन्ट जोड्दाखेरि के हुन्छ, अब यहाँनेरि त परपेन्डिकुलर छ र हामीलाई के पनि थाहा छ भने यो f1c इज इक्वल्स टु c(2) हुन्छ भन्ने कुरा पनि थाहा छ हैन। अर्को कलरले बनाउँदा अझै राम्रो देख्नुहुन्छ ल। यो भयो, यति कुरा हामीले हेरौँ है त्यही। सो यति जब भ्यालु लिन्छौं हामीले यहाँनेरि के देख्न सकिन्छ भन्दा यो साइड र यो दुईटा साइड इक्वल छ, किनभने सेन्टर देखि फोकस सम्मको डिस्टेन्स इक्वल हुन्छ। यहाँनेरि 90 डिग्री छ भनेपछि यो साइड त कमन छ भने यो दुईटा ट्रायंगल कङ्ग्रुएन्ट हुने हो। यो पोइन्टलाई मैले b भनेर माने ल, यो पोइन्ट b भनेर माने भने यो डिस्टेन्स र अब यो डिस्टेन्स पनि इक्वल हुने हो हैन, यो दुईटा डिस्टेन्स इक्वल हुने हो, अपोजिट साइड्स अफ 90 डिग्री। अब यहाँबाट के देख्न सकिन्छ भने हामीलाई के थाहा छ, f1b प्लस f2b भनेको त के हुन्छ 2a हुन्छ।
अब दुईटै इक्वल छ भनेपछि 2f1b भनेको 2a हुने भयो अथवा f1b भनेको a हुने भयो भनेपछि यो साइड a यो साइड a हुने भयो र जुन यो साइड c छ यति डिस्टेन्स त c छ भनेपछि यो परपेन्डिकुलरको लेन्थ भनेको a स्क्वायर माइनस c स्क्वायर हुने भयो अथवा रुट अन्डर a स्क्वायर माइनस c स्क्वायर यो bc को लेन्थ सो यहाँसम्मको डिस्टेन्स भनेको 0, a स्क्वायर माइनस c स्क्वायर हुने भयो अब यो a स्क्वायर माइनस c स्क्वायरलाई चाहिँ b भनेर एक्सप्रेस गर्न सकिन्छ यहाँ पनि त्यही प्रोसेस हो ठक्क यसरी ट्रायंगल बनाउने दुईटा यसरी ट्रायंगल बनाएर त्यो कुरा हेर्न सक्नुहुन्छ र कङ्ग्रुएन्ट प्रुफ गरेर भ्यालु भेट्न सक्नुहुन्छ सो b भनेको चाहिँ के हुँदो रहेछ रुट अन्डर a स्क्वायर माइनस c स्क्वायर हुने रहेछ अब यो भ्यालु भनेको मैले यसलाई 0, b लेखेँ यहाँनेरि यताबाट 0 माइनस b भयो यसलाई b ड्यास माने अब यो b ड्यासलाई चाहिँ 2b भन्यो भने यो भनेको के हुन्छ माइनर एक्सिस हुन्छ कति बेला माइनर एक्सिस हुन्छ भन्दा a ग्रेटर देन b हुँदा माइनर एक्सिस हुन्छ सपोज हाम्रो a चाहिँ लेस देन b भयो भने a भनेको अब 2a भनेको त्यति बेला माइनर एक्सिस हुन्छ a लेस देन b भयो भने 2a भनेको माइनर एक्सिस हुन्छ र 2b भनेको त्यति बेला के हुन्छ मेजर एक्सिस हुन्छ ठीक छ यसरी यो कुराहरु चाहिँ प्रुफ गर्यौं हामीले र इलिप्समा हामीले जान्नुपर्ने मेन कुराहरु भनेको चाहिँ यिनीहरु नै हो हैन र सायद यति कुराहरु गर्न तपाईलाई खासै अप्ठ्यारो नपर्ला ठीक छ जस्तै अब फर्मुलाजहरु तपाईहरुले लेखिदिनु पर्यो भने सपोज इलिप्स एउटा x स्क्वायर प्लस a स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर इज इक्वल्स टु 1 छ र यसमा चाहिँ के छ a ग्रेटर देन b छ भनेपछि c को भ्यालु भनेको के हुन्छ रुट अन्डर a स्क्वायर माइनस b स्क्वायर हुन्छ हामीले अघि लेखेका थियौं b इज इक्वल्स टु रुट अन्डर a स्क्वायर माइनस c स्क्वायर सो यहाँबाट भेटिहालिन्छ यो भनेको सेन्टर टु फोकस सम्मको डिस्टेन्स त्यसैगरी फोकी भनेको के हुन्छ त फोकी भनेको यहाँनेरि x एक्सिसमा मेरो पर्यो नि त a ग्रेटर देन b हुँदा त मेरो मेजर एक्सिस x एक्सिसमा पर्यो मेजर एक्सिस जहाँ पर्छ त्यही नेरि चाहिँ हाम्रो के हुन्छ फोकीहरु लाई गर्छ अनि त्यति बेला प्लस माइनस c, 0 भनेको हाम्रो फोकी हुने भयो भर्टिसेसहरु भनेको कहाँ पर्ने भयो त भर्टिसेसहरु भनेको मैले भनेको थिए चारवटै पोइन्ट तर जनरली हामीले चाहिँ मेजर एक्सिसकै पोइन्ट्सहरुलाई चाहिँ मेजर एक्सिसमा र मेजर एक्सिसको जुन लाइन छ र हाम्रो इलिप्सको जुन पोइन्टहरु यहाँ इन्टरसेक्ट हुन्छ नि जस्तै a र a ड्याश हो यो पोइन्ट्सहरुलाई चाहिँ के भन्छ त भर्टिसेस भन्छ सो यहाँनेरि प्लस माइनस a, 0 भनेको भर्टिसेस हुन्छ त्यसैगरी लेन्थ अफ मेजर एक्सिस ठीक छ लेन्थ अफ मेजर एक्सिस भनेको 2a भयो लेन्थ अफ माइनर एक्सिस भनेको कति भयो त 2b भयो त्यसैगरी अर्को चोटी हामीले लियौं कस्तो इक्वेसन लियौं भन्दाखेरि यही इक्वेसन लियौं तर a लेस देन b भयो अरे त्यति बेला c इज इक्वल्स टु के हुन्छ b स्क्वायर माइनस a स्क्वायर हुन्छ अब हाम्रो इलिप्स यसरी बस्ने गर्छ के यसरी बस्दिन्छ इलिप्स त्यति बेला y ड्याश मा भएको बेला चाहिँ यो चाहिँ एउटा b चाहिँ हाम्रो मेजर एक्सिस हुन्छ 2b हैन यहाँनेरि भनेको 0, b र 0, -b भयो यो हाम्रो मेजर एक्सिस भयो र माइनस a, 0 को जुन लेन्थ छ 2a त्यति बेला माइनर एक्सिस को लेन्थ भयो सो c को भ्यालु यति हुने भयो फोकी भनेको त हाम्रो केमा पर्ने भयो यही मेजर एक्सिसमा पर्छ र कति हुन्छ त कोअर्डिनेट यति बेला 0, प्लस माइनस c हुने भयो त्यसैगरी भर्टिसेसहरु भनेको 0, b र 0, b हुने भयो भने चाहिँ 0, प्लस माइनस b हुने भयो त्यसैगरी मेजर एक्सिस को लेन्थ भनेको कति हुन्छ मेजर एक्सिस को लेन्थ भनेको 2b हुन्छ र माइनर एक्सिस को लेन्थ भनेको चाहिँ 2a हुन्छ ठीक छ यति नै हाम्रो जनरल कुराहरु जुन हामीले हेर्नु पर्ने हो प्याराबोला सम्बन्धी यति नै कुराहरु हामी जनरली चाहिँ प्याराबोला सम्बन्धी हेरिरहेका हुन्छौं है ठीक छ ल मलाई लाग्छ यति कुराहरु तपाईले बुझ्नु भयो होला सो आज हामीले हाइपरबोला इलिप्स सम्बन्धी यति नै कुराहरु हेर्यौं अब कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो कुनै कुराहरु तपाईले बुझ्नु भएन बुझ्न अप्ठ्यारो भएन तपाईहरुले सोध्न सक्नुहुन्छ यो कन्सेप्ट बुझ्नु भयो भने जस प्रब्लमहरु एकदमै सजिलो हुन जान्छ है त्यसैले कन्सेप्ट्सहरु चाहिँ मजाले बुझ्नु पर्ने हुन्छ र त्यही कन्सेप्ट्सको आधारमा हामीले प्रब्लम सल्भिङहरु गर्नुपर्ने हुन्छ जति तपाईले प्रब्लम्सहरु भिजुअलाइज गर्न सक्नुहुन्छ त्यति नै राम्रो हैन सो सबै डिटेलली हेर्न खोज्नु होला
ठिक छ। पढ्ने तपाईसँग धेरै अलिकति समय मिलाउनु पर्ने हुन्छ हैन, पढ्ने समय अलिकति मजाले मिलाउनु होला, म्यानेज गर्नु होला र सबै कोर कन्सेप्ट्सहरु चाहिँ स्टडी गर्नु होला, किनभने त्यसले तपाईलाई पछि जुन कम्प्युटरको अलिक कोर सब्जेक्ट्सहरुमा तपाई छिर्नुहुन्छ त्यतिबेला त्यसले एकदमै धेरै हेल्प गर्छ है। ठिक छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।